रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। प्रतिनिधि सभा विघटन पछिको संकटपूर्ण अवस्थामा सरकारले आज अध्यादेशबाटै 16 खर्ब रुपियाँ हाराहारीमा पूर्ण आकारको बजेट ल्याउँदै स्वास्थ्य क्षेत्र र निर्वाचन प्राथमिकतामा राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीद्वारा वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक। प्रतिनिधि सभा विघटन विरुद्ध परेका 30 वटा निवेदनमाथि सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रारम्भिक सुनवाई सुरु। पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमले संविधानले समाप्त हुने जोखिम बढेको 4 पूर्व प्रधान न्यायाधीशको टिप्पणी। सरकारमा ओलीको नेतृत्वपछि 7 खर्ब रुपियाँ ऋण बढ्यो। लक्षित आर्थिक वृद्धि भेट्टाउनै कठिन। नाफामा जाने संस्थानको संख्या र खुद मुनाफामा पनि गिरावट। अमेरिकाका राष्ट्रपति बाइडेनद्वारा 60 खर्ब डलर बराबरको बजेट सार्वजनिक। बजेटको आकार ठूलो भएको भन्दै विपक्षी रिपब्लिकनको विरोध। र टोकियो ओलम्पिकका लागि सुटिङ खेलाडी कल्पना परियारलाई वाइल्ड कार्ड। नमस्कार, कान्तिपुर डायरीबाट साथै सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा। प्रतिनिधि सभा विघटन पछिको संकटपूर्ण अवस्थामा सरकारले आज अध्यादेशबाटै पूर्ण आकारको बजेट सार्वजनिक गर्ने भएको छ। प्रतिनिधि सभा नभएका बेला अध्यादेशबाट बजेट ल्याउन नहुने, मतदाता प्रभावित पार्ने कार्यक्रम राख्न नहुने, पूर्ण आकारको बजेट ल्याउन नहुने लगायतका सार्वजनिक खबरदारीलाई व्यवस्था गर्दै सरकारले बजेट ल्याउने भएको हो। अर्थ मन्त्रालयका अधिकारीहरूका अनुसार कोभिड-19 को नियन्त्रण तथा रोकथामका लागि स्वास्थ्य पूर्वाधार खोप खरिद, कार्तिक 26 र मंसिर 3 मा हुने प्रतिनिधि सभा र वैशाखमा हुने स्थानीय तहको निर्वाचन, राहत तथा आर्थिक पुनरुत्थान प्याकेज, वृद्ध भत्ता वृद्धिका कार्यक्रमलाई बजेटमा समावेश गरिएको छ। विद्यमान अवस्थामा उपलब्ध स्रोतले भ्याउन सक्ने गरी नै बजेट आउने अर्थमन्त्रीका आर्थिक सल्लाहकार प्रकाश श्रेष्ठले बताउनुभयो। उहाँले भन्नुभयो त्यो बजेट भाषण र स्रोतहरूका हिसाब गर्ने क्रम जारी छ, अझै फाइल भइसकेको छैन। अर्थको गृह कार्य अनुसार 16 खर्ब रुपियाँ हाराहारीको बजेट ल्याउने तयारी छ। अर्थ स्रोतले भन्यो त्यो बजेट खर्चका लागि करिब 10.5 खर्ब राजस्वबाट स्रोत जुटाउने अनुमान छ। 2.25 खर्ब आन्तरिक ऋण उठाएर स्रोत जुटाइनेछ। बाँकी रकम वैदेशिक सहायता तथा ऋणबाट प्राप्त हुने विश्वासमा बजेट निर्माण भइरहेको छ। बजेटका सबै दस्तावेजलाई आज बिहान 11 बजे मन्त्री परिषद बैठकमा पेश गरिनेछ। मन्त्री परिषद बैठकले अध्यादेशका रूपमा बजेट ल्याउन राष्ट्रपतिलाई सिफारिस गर्नेछ। राष्ट्रपतिले प्रमाणीकरण गरिसकेपछि आज दिउँसो 4 बजे अर्थमन्त्री विष्णु पौडेलले बजेट भाषण गर्ने तयारी छ। स्रोतका अनुसार करिब 1 करोड मात्र खोप खरिद गर्ने गरी बजेट विनियोजन गरिएको छ। निर्माण कार्य भइसकेका र अध्ययन पूरा भएका आगामी आर्थिक वर्षबाट काम गर्ने गरी झण्डै 1 दर्जन सुरुङ मार्गमा पनि बजेट विनियोजन गरिएको छ। अर्थ स्रोतले भन्यो कोभिड-19बाट रोजगारी गुमाएका, आर्थिक संकटमा परेका व्यापार व्यवसायलाई राहत कार्यक्रमले घोषणा हुनेछ। उनीहरूलाई केही छुट तथा सुविधाको घोषणा हुनेछ। चालु आर्थिक वर्षका लागि तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाले 14 खर्ब 74 अर्ब 64 करोड रुपैयाँको बजेट विनियोजन गरेका थिए, जुन अघिल्लो वर्षको तुलनामा 4% कम बजेट थियो। कम अङ्कको बजेट समेत खर्च गर्ने क्षमता नभएपछि अर्थमन्त्री विष्णु पौडेलले मध्यावधि समीक्षा मार्फत 8.8%ले बजेटको आकार घटाएका थिए। यस वर्ष 13 खर्ब 44 अर्ब 68 करोड रुपैयाँ मात्रै खर्च हुने अनुमान अर्थले गरिसकेको छ। नीति तथा कार्यक्रम, बजेटका सिद्धान्त तथा प्राथमिकता र जेठ 15 मा बजेट ल्याउने थलो प्रतिनिधि सभा नै विघटन गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम आफै पढेर सुनाउनु भएको छ। संसदमा राष्ट्रपतिले नीति तथा कार्यक्रम पढ्नुपर्ने अभ्यास विपरीत प्रधानमन्त्री ओलीले सिंहदरबारबाट वाचन गर्नुभएको हो। उहाँले हिजो राष्ट्रका नाममा सम्बोधन भनेर वाचन गरेका 72 बुँदा मध्ये 24 बुँदा नीति तथा कार्यक्रम अन्तर्गतका छन्। बजेट प्रस्तुति पूर्व प्रधानमन्त्रीले सिंहदरबारबाट नीति तथा कार्यक्रम सार्वजनिक गर्ने यो नौलो अभ्यास रहेको पूर्व प्रशासकहरूको भनाइ छ। पूर्व मुख्य सचिव लीलामणि पौडेलले भन्नुभयो विगतमा पनि धेरै पटक अध्यादेशबाट बजेट ल्याइएका थिए, तर नीति तथा कार्यक्रम यसरी सार्वजनिक गरेको मलाई थाहा छैन। प्रधानमन्त्रीको हिजोको सम्बोधनमा राष्ट्रपतिले संसदमा नीति तथा कार्यक्रम पेश गर्दा प्रयोग गरिने भाषा शैली छ। उहाँले सम्बोधनमा भन्नुभएको छ आगामी आर्थिक वर्षमा गरिने कामहरू यिनै नीतिहरूका आधारमा अर्थमन्त्रीको बजेट वक्तव्य मार्फत सार्वजनिक गरिनेछन्। उहाँका अनुसार कृषिको आधुनिकीकरण तथा व्यवसायीकरण साथै यसलाई उद्योग तथा सेवासँग समन्वय गरेर अघि बढाइनेछ।
पूर्वाधार फराकिलो, गुणस्तरीय, आकर्षक, दिगो तथा नवीन हुनेछन्। यातायात पूर्वाधारमा सड़क, रेल, जल तथा हवाई मार्गको समन्वयात्मक रूपमा विकास, विस्तार र सुदृढीकरण गरिनेछ। ओलीको भाषणमा भनिएको छ, कनेक्टिभिटीमा डिजिटलाइजेसन, प्लेटफर्म थप गरिनेछ। यसबाट अनलाइन सेवा मार्फत सेवाग्राहीलाई सेवा प्रदायकसँग भौतिक रूपमा गर्नुपर्ने गल्फतीबाट जोगाइनेछ। डिजिटल नेपाल प्लेटफर्मले शिक्षा र सञ्चार मात्रै होइन, कृषि, उद्योग, सिंचाई, ऊर्जा, यातायात, पर्यटन, स्वास्थ्य, श्रम, सुरक्षा लगायत नागरिकसँग सम्बन्धित सबै आयामलाई समेट्ने घोषणा गरिएको छ। प्रधानमन्त्री ओलीले सबै अधुरा परियोजना सम्पन्न गर्ने कार्यलाई बजेटले प्राथमिकतामा राख्ने उल्लेख गर्नुभएको छ। उहाँले भन्नुभएको छ, पूरा हुन नसक्ने या महत्व गुमाएका परियोजना पुनरावलोकन गरी आवश्यक निर्णय गरिनेछ। विपदबाट विस्थापित परिवारहरूलाई उपयुक्त बसोबासको व्यवस्था, जोखिमयुक्त बस्तीहरूको सुरक्षित र स्थानान्तरण, एकीकृत बस्तीको विकास र फुसले छाएका भवनका छाना जस्ता पाताले प्रतिस्थापन गर्ने नीति पनि लिइएको छ। सरकारले आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम मार्फत 4 वर्षभित्र प्रति व्यक्ति विद्युत खपत 700 किलोवाटबाट प्रति घण्टा पुर्याउने लक्ष्य राखे पनि प्रति व्यक्ति विद्युत खपत 2 वर्षमा नबढेको तथ्याङ्कले देखाएको छ। अर्थ मन्त्रालयले हिजो सार्वजनिक गरेको आर्थिक वर्ष 2077-78 को आर्थिक सर्वेक्षणमा चालू आर्थिक वर्षको 9 महिनामा प्रति व्यक्ति विद्युत खपत औसतमा 260 किलोवाट प्रति घण्टा रहेको देखाएको छ। गत आर्थिक वर्षको अन्त्यमा पनि प्रति व्यक्ति विद्युत खपतको तथ्याङ्क यही थियो। सरकारले आन्तरिक रूपमा विद्युत उत्पादन बढेसँगै विभिन्न प्रयोजनका लागि ऊर्जा खपत बढाउने लक्ष्य लिएको थियो। ऊर्जा मार्फत खाना पकाउने, ग्यासको विस्थापन गर्ने र विद्युतीय सवारीलाई प्रवर्धन गर्ने नीति लिने भनिए पनि गत वर्ष विद्युतीय सवारीमा लाग्ने भन्सार शुल्क बढाइएको थियो। भन्सार शुल्क बढेसँगै विद्युतीय सवारी भित्रिने दर निकै कम भएको छ। सरकारको तथ्याङ्क अनुसार प्रति व्यक्ति विद्युत खपत पछिल्ला वर्षमा निकै कमले बढेको देखिन्छ। पछिल्लो 5 वर्षको तथ्याङ्क केलाउँदा प्रति व्यक्ति विद्युत खपत दोब्बर भएको छ। सरकारले चालू आर्थिक वर्ष 456 मेगावाटको माथिल्लो तामाकोशी सहित ठूला आयोजना निर्माण सकिने भन्दै 1000 मेगावाट राष्ट्रिय प्रणालीमा जोड्ने अनुमान गरेको थियो। तर समयमै आयोजना सम्पन्न नहुँदा आर्थिक वर्षको 9 महिनासम्म 56 मेगावाट विद्युत मात्रै राष्ट्रिय प्रणालीमा जोडिने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 2072 असोजमा पहिलो पटक प्रधानमन्त्री भए लगत्तै जहाँ जहाँ तुइन छन् ती ठाउँमा झोलुङ्गे पुल मार्फत तुइन विस्थापन गर्ने पहिलो निर्णय गर्नुभएको थियो। त्यसपछिका भाषणमा उहाँले विस्थापन भएका तुइनको संख्या भन्न प्राय छुटाउनुहुन्न, तर विस्थापन गर्ने निर्णय गरेको 6 वर्ष बितिसक्दा पनि तुइन भने हटेका छैनन्। अझै विकट बस्तीका स्थानीय जोखिम मोलेर तुइनबाटै नदी वारपार गर्न बाध्य छन्। आर्थिक वर्ष 2076-77 को आर्थिक सर्वेक्षणमा मुलुकका विभिन्न स्थानमा रहेका 126 तुइन हटाएर झोलुङ्गे पुल बनाइएको उल्लेख थियो। तर अर्थ मन्त्रालयले हिजो सार्वजनिक गरेको आर्थिक सर्वेक्षणमा तुइन अझै विस्थापित भइसकेका छैनन्। सर्वेक्षण अनुसार पहिचान भएका 143 तुइन मध्ये 2077 फागुनसम्म 129 तुइन मात्र झोलुङ्गे पुलबाट विस्थापित भएका छन्। तथ्याङ्कले अझै 14 वटा तुइन कायम देखाउँछ। बागमती प्रदेश सरकारले सदनमा छलफल नै नगरी आगामी आर्थिक वर्ष 2078-79 को बजेट निर्माण अन्तिम चरणमा पुर्याएको छ। सामान्यतया निर्वाचन क्षेत्र, संसदको सुझाव र विज्ञहरूको राय पश्चात बजेट निर्माण गरिन्छ। तर प्रदेश सरकारले पर्याप्त छलफल बिना नै बजेटको तयारी अन्तिम चरणमा पुर्याएको हो। प्री बजेट छलफलका लागि प्रदेश सभाको बैठक जेठ 16 गते आह्वान गरिए पनि आर्थिक मामिला तथा योजना मन्त्रालयले योजना तथा बजेटको थपघटमा भने रोक लगाइसकेको छ। मन्त्रालयका कर्मचारीका अनुसार एक साता अघिबाटै मन्त्रालयगत रूपमा बजेटको थपघट बन्द गरिएको छ। मन्त्रालयका प्रवक्ता विमला अधिकारीका अनुसार अनिवार्य दायित्व बहुवर्षीय योजनाका लागि बजेट विनियोजन गरेर बाँकी रहेको योजना कोरोनासँग सम्बन्धित राख्ने गरी मन्त्रालयहरूलाई पत्राचार गरेको र सोही अनुसार बजेट विनियोजन भएर इन्ट्री प्रणाली लक गरिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेका निवेदनहरूमाथि प्रारम्भिक सुनवाई थालेको सर्वोच्च अदालतले भोलि पनि त्यसलाई निरन्तरता दिने भएको छ। 30 निवेदनमाथि एकमुष्ट सुनवाई थालेको सर्वोच्चले हिजो नभ्याएपछि भोलिका लागि सबै निवेदन हेर्दैमा राखेको हो। भोलि प्रारम्भिक सुनवाई सकिएपछि अन्तरिम आदेश जारी गर्ने वा नगर्ने बारे सर्वोच्च अदालतले टुङ्गो लगाउनेछ। अदालतले प्रतिनिधि सभा विघटन गर्नुको कारणबाट लिखित जवाफ पनि माग्न सक्नेछ। हिजो 8 वटा निवेदनमाथि प्रारम्भिक सुनवाई सकिएको छ। आइतबार विघटित
विपरीत प्रतिनिधि सभाका 146 जना सांसदको निवेदनमा फेरि सुनवाई हुनेछ। हिजोको बहसमा कानून व्यवसायीहरूले आफूले विश्वासको मत प्राप्त गर्न सम्भव नभएको बताएर अर्को प्रक्रिया अघि बढाउन थाले आग्रह गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले धारा 76(5) अनुसारको प्रधानमन्त्री नियुक्ति प्रक्रियामा फेरि दावी गर्न नमिल्ने तर्क गरेका थिए। राजीनामा पनि नदिने र विश्वासको मत पनि नलिने प्रधानमन्त्रीको सिफारिसका भरमा राष्ट्रपतिले अर्को प्रधानमन्त्री नियुक्ति प्रक्रिया थाल्नु गलत हुने उनीहरूको दावी थियो। कानून व्यवसायीहरूले संविधानको धारा 76(5) अनुसारको सरकार निर्माण प्रक्रिया थाल्दा दलको व्हिप नलाग्ने दावी समेत गरेका छन्। उनीहरूले आफ्नो अधिकार प्रयोग गर्नका लागि पनि प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिनुपर्ने बताए। दुवै पटक प्रधानमन्त्री ओलीले विश्वासको मत पाउन नसकेकाले उनको पद नरहने निवेदक कानून व्यवसायीहरूको तर्क थियो। 4 पूर्व प्रधान न्यायाधीशहरूले पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमले कानूनको सर्वोच्चता नमान्ने र कानून प्रभावित हुने स्थिति खडा भएको भन्दै संविधान नै समाप्त हुने जोखिम बढेको ठहर गरेका छन्। अघिल्लो पटक प्रतिनिधि सभा विघटन गरिँदा पनि वक्तव्य जारी गरेका उनीहरूले यसपालि पनि संविधानको धारा 76 मर्म विपरीत प्रयोग गरिएको निष्कर्ष निकालेका छन्। विज्ञप्तिमा भनिएको छ, सर्वोच्च अदालतको फैसलाको मर्म र भावनाको सम्मान नगरिएको र फैसलाले दिएको परिणाम कसैको स्वार्थको खातिर निरर्थक तुल्याइएको छ। लोकतन्त्रका लागि यस्तो स्थिति खतरनाक हुन सक्छ। पूर्व प्रधान न्यायाधीशहरू मीन बहादुर रायमाझी, अनुप राज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले प्रतिनिधि सभालाई बारम्बार विघटन गरी सरकारले अध्यादेशको खोलो बगाउन खोजेको टिप्पणी गर्नुभएको छ। काम चलाउ प्रकृतिको बजेट ल्याउनु पर्नेमा पूर्ण बजेट ल्याएर विधिको उपहास गर्न खोजिएको उनीहरूको भनाइ छ। उनीहरूले संविधानप्रति निष्ठा र जवाफदेही बोध गर्न राष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायतमाथि अनुरोध गरेका छन्। देशले धान्न नसक्ने अस्थिरता र राजनीतिक द्वन्द्वको नयाँ श्रृङ्खला सुरु हुनबाट रोकेर लोकतन्त्रको अभ्यास निरन्तर हुनुपर्नेमा जोड दिँदै उनीहरूले अहिलेको परिस्थिति सच्याउन र शान्ति, संयम र विवेक प्रदर्शन गर्न आग्रह गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। गत वर्ष कोभिड-19 महामारीले थला परेको शिक्षा प्रणालीले यो वर्ष पनि उस्तै नियति भोग्दैछ। गत वर्ष सबैभन्दा ठूलो चुनौती भनेको विद्यालय तहको कक्षा 10 र 12 को परीक्षा अहिले पनि अन्यलमा छन्। एक वर्ष यता जेनातेना विद्यार्थीलाई लब्धाङ्क पत्र उपलब्ध गराउने बाहेक यी परीक्षा सञ्चालनका अन्य उपायहरूबारे छलफल र बहस गर्ने विषय बाहेक प्राथमिकतामा परेका छैनन्। गत वर्ष अधिकांश पालिकामा 6 महिनाभन्दा बढी समय वास्तविक पठन पाठन हुन नै सकेन। एसयू भन्दा 12 चाहिँ एकदम इम्पोर्टेन्ट लाग्यो मलाई चाहिँ। 12 मा जे भए पनि मेहनत गरेर पढिन्छ सबै कुरा। एसएलसीमा लाइक एउटै सब्जेक्टमा फिजिक्स, केमिस्ट्री सबै पढेको, तर 12 मा गएपछि के हुन्छ भन्दा छुट्टै भइदिन्छ सबै। अनि त्यसले गर्दा चाहिँ 12 चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। स्नातक तहमा प्रथम वर्षमा अध्ययनरत रूपन्देहीकी दीपा पाण्डे कुनै बेला फलामे ढोकाका रूपमा चित्रित कक्षा 10 को अन्तिम परीक्षा हाल विद्यार्थीमाझ सामान्य बन्दैछ। कारण उच्च शिक्षा लगायतका विविध क्षेत्रमा कक्षा 12 को प्रमाणपत्रले विशेष मान्यता पाउनु नै हो। कक्षा 12 सम्मलाई विद्यालय शिक्षा तोकिसकेपछि विद्यालय तहमै राष्ट्रिय स्तरका 2वटा परीक्षा आवश्यक पर्दैन। दीर्घकालीन रूपमा आफ्नो क्षेत्राधिकार नभएको भन्दै राष्ट्रिय परीक्षा बोर्ड समेत एसई को जिम्मेवारी प्रदेशलाई दिनुपर्ने तर्क गर्छ। 7वटा प्रदेशको आफ्नो क्षेत्राधिकारमा एसई सञ्चालन हुने तोकिए पनि संघ अझै त्यो अधिकार आफ्नै पोल्टामा राख्न उद्यत छ। आफू बाहेक अन्य निकाय अझै सक्षम नभइसकेको उसको तर्क छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्मा। प्रश्न पत्रको चाहिँ अब एउटा स्तरीयता कायम गर्नुपर्ने राष्ट्रिय पाठ्यक्रम प्रारूपले त्यो विषयहरू हेर्ने भएको हुनाले प्रश्न पत्र बनाइदिने सम्मको र सर्टिफिकेसन गर्ने काम माथिबाट गर्ने हो। त्यसैले परीक्षा राखेको छ बोर्डको नाममा हुन्छ। तर अब त्यसको चाहिँ अरू जस्तो उत्तर परीक्षा परीक्षण, ढुवानी, केन्द्राध्यक्ष अरू परीक्षाका व्यवस्थापनहरू छ। प्रदेश सरकार विगत 3 वर्षदेखि नै त्यसमा कुनै न कुनै हिसाबले त्यो इन्भल्भ छ र त्यो इन्भल्भको मात्रा बढ्दै गएको पनि त्यो चाहिँ। विद्यालय शिक्षामा कक्षा 10 को परीक्षालाई राष्ट्रिय स्तरमा सञ्चालन गर्न आवश्यक नभएको बारे जानकार भए पनि यो प्रक्रिया सुस्त गतिमा अघि बढेको शिक्षा मन्त्रीहरू नै स्वीकार्छन्। पूर्व शिक्षा मन्त्री गिरिराज मणि पोखरेल। हामीसँगको शिक्षा ऐनले त्यसको आधारमा बनाएका नियमावलीहरूलाई आधारित गर्दाखेरि यो कुरालाई बदल्नको लागि ऐन बदल्नमा जानुपर्छ, त्यो संसदमै जानुपर्छ। त्यसले अलिकति समय लिन्छ। एउटा भएको समस्या त्यो हो। प्रदेशको अधिकार क्षेत्रसँग गाँसिएको विषय छ, त्यसको पनि कुनै न कुनै चाहिँ भूमिका हामीले दिनुपर्छ। त्यसले पनि हामीलाई छलफल माग गरेको थियो। त यो दुईटा कारणले गर्दा हामीलाई
उहाँहरूलाई निर्णयमा जान अप्ठ्यारो परेको हो। गत वर्ष कोरोना संक्रमणको पहिलो लहरका कारण शैक्षिक गतिविधि असारबाट मात्रै सञ्चालनमा आयो। वैकल्पिक माध्यमबाट सञ्चालन गरिएको सो क्रियाकलापमा करिब 22% मात्र विद्यार्थी सहभागी भएको शिक्षा मन्त्रालयले गरेको सर्वेक्षणमा देखायो। मंसिर आसपासदेखि भौतिक उपस्थितिमै हुन थालेका कक्षा सञ्चालन करिब 5 महिनाको अन्तरालमा संक्रमण जोखिम पुनः बढ्दा फेरि बन्द भएका छन्, जसबाट विद्यार्थीमा आवश्यक सिकाइ पुगेकै छैन। सूचना प्रविधिको पहुँच भएका विद्यार्थी न्यून छन्। यस्तो अवस्थामा राष्ट्रिय परीक्षा बोर्डले तयार पारेको प्रश्नको आधारमा परीक्षा सम्पन्न गर्नु पक्कै जायज छैन। पूर्ण रूपमा पढाइ नभएका कारण आफ्ना विद्यार्थीको सही मूल्याङ्कन हुनेमा अभिभावक चिन्तित हुनु स्वाभाविक नै हो। तर कक्षा 10 को प्रमाणपत्रको मूल्याङ्कन नै करिब हुन छाडेको हालको अवस्थामा सो तहको परीक्षा विद्यालय स्तरमै बनाइनु पर्ने अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारी तर्क राख्छन्। कक्षा 10 को हकमा यो राष्ट्रिय परीक्षा अहिले चाहे पेन्डेमिक होस् वा नहोस् यो आवश्यकै छैन। यो खारेज गर्नुपर्छ। वार्षिक परीक्षा हुनुपर्छ, विद्यालय आफैले लिने त्यो रूपमा जानुपर्छ। अहिलेलाई ऐन कानून संशोधन नभइसकेको हुनाले तत्काल संशोधन गरेर कक्षा 10 लाई विगतमा जस्तै गरेर आन्तरिक मूल्याङ्कनबाट जाने क्रममा जाउँ भन्दा हामी सुझाव दियौँ। यो वर्ष एसईमा सामेल हुने विद्यार्थी करिब 5 लाखको आसपास छन्। उनीहरूको लागि तोकिएको परीक्षाको प्रश्नपत्र तयारी अवस्थामा छ। गत वर्ष सम्बन्धित परीक्षा केन्द्रमा पुर्याइएको प्रश्नपत्र परीक्षा नै नभएपछि जलाइएको थियो। यस वर्ष पनि सोही नियति नदोहोरिएला भन्न सकिने अवस्था अझै बनिसकेको छैन। बिना अर्थको परीक्षा सञ्चालनका लागि वार्षिक करिब 40 करोडको बजेट बालुवामा पानी खनाए सरह बगिरहेछ। अनि हामी त्यही बालुवामा बगेको पानी हेर्दै भनिरहेछौँ मेरो सन्तानको एसईमा ग्रेड अलि कम आयो। रेडियो कान्तिपुरका लागि रूपन्देहीबाट सञ्जु पौडेलको सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्तार। भेरी अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी माथि हातपात गर्नेलाई कारबाहीको माग गर्दै चिकित्सक संघ बाँकेले आन्दोलन गरेको छ। बिहिबार राति भेरी अस्पतालको आइसियुमा उपचाररत दाङका 53 वर्षीय दिल्ली बहादुर रावतको मृत्यु भएपछि उनका भाइ मान बहादुर रावत, मृतकका छोरा भरत लोकराज लगायतले स्वास्थ्यकर्मीमाथि आक्रमण गरेका थिए। सो आक्रमण र त्यसबाट जोगिन मोलेको जोखिम भेरी अस्पतालमा कार्यरत स्टाफ नर्स सदीक्षा गैरेले भुल्न सकिरहेकी थिएनन्। बिरामीको अवस्था गम्भीर भए पनि भेन्टिलेटरमा सार्ने क्रममा मृत्यु भएको केही बेरमै वार्डमै पसेर उनीहरूले सुरुमा सदीक्षाको घाँटी च्यापेका थिए। प्रत्यक्षदर्शी चिकित्सकका अनुसार आक्रमणकारीले घाँटी च्यापेर जे पनि गर्ने बताइरहेका बेला अर्का कुरुवाले के गरेको नगर्नुस् भनेका थिए। त्यसपछि आक्रमणमा संलग्न ती व्यक्ति अर्का कुरुवामाथि जाइलागे। त्यही बेला गैरे लगायतका उक्त वार्डमा रहेका स्वास्थ्यकर्मी क्याबिनमा पुगेका थिए। घाँटीको डाम देखाउँदै गैरेले भनिन् आक्रमणकारीले हाम्रो मान्छे मारिस भन्दै मलाई खोज्न क्याबिनको झ्याल फुटाए। त्यसपछि लुक्न शौचालय गयौं। उनीहरूले शौचालयको ढोका फुटाउन थालेपछि झ्यालबाट हाम फाल्यौं। झ्यालमुनि बालुवा रहेछ, धन्न बाँच्यौं। चिकित्सकका अनुसार कोरोना संक्रमित रावतलाई 10 दिन अघि उपचारको लागि अस्पताल ल्याइएको थियो। 19 दिनपछि कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 100 भन्दा कम देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार हिजो संक्रमणबाट 96 जनाको मृत्यु भएको छ। यसअघि पहिलो पटक वैशाख 27 गते मृत्यु संख्या 100 कटेको थियो। सो दिन 139 जनाको कोरोनाका कारण मृत्यु भएको थियो। त्यसै त हरेक दिन संक्रमणबाट 100 भन्दा बढीको मृत्यु हुने गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो मात्रा खोप लगाएका नागरिकका लागि दोस्रो मात्राको व्यवस्था जसरी पनि गरिने बताउनु भएको छ। उहाँले थप व्यवस्था गरेर सबै वयस्क नागरिकलाई खोप लगाउने र महामारीलाई नियन्त्रण गरी छाड्ने पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले हिजो राष्ट्रका नाममा सम्बोधन गर्दै कोभिड महामारीमाथि निर्णायक विजयका लागि खोप अनिवार्य रहेको बताउनुभयो। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अक्सिजन अभावकै कारण बिहिबार र शुक्रबार 8 संक्रमितले ज्यान गुमाएका छन्। प्रतिष्ठान अन्तर्गत कोभिड डेडिकेटेड पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचार तनहुका 3, कास्कीका 2, पर्वत स्याङ्जा र म्याग्दीका 1-1 जनाको मृत्यु भएको हो। कोरोना नियन्त्रण गर्न स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेपछि हेटौडाका केही उद्योगहरू बन्द भएका छन्। सञ्चालित उद्योगले पनि उत्पादनमा ठूलो कटौती गरेका छन्। अझ निषेधाज्ञा लम्बिँदै गए औद्योगिक क्षेत्रभित्रका अधिकांश उद्योग बन्द हुन सक्ने उद्योगीहरूले बताएका छन्। बस्तीका 200 जना भन्दा बढीमा कोरोना संक्रमणसँग मिल्दोजुल्दो लक्षण देखिनु तथा पछिल्लो समय एक सातामा 10 जनाको मृत्यु भएपछि गोर्खाको बारपाकमा हिजो स्वास्थ्य कर्मीको टोली पुगेको छ।
बेलायत र फिनल्यान्डले नेपालमा कोभिड-19 महामारी रोकथाम, नियन्त्रण र उपचारको लागि स्वास्थ्य सामग्री सहयोग गरेका छन्। नेपाल सरकारको अनुरोधमा बेलायत सरकारले 260 वटा भेन्टिलेटरका लागि आवश्यक सामग्री र 19,200 फेस सिल उपलब्ध गराएको हो। लगातारको वर्षाका कारण बुटवलको धागो कारखाना स्थित कोरोना विशेष अस्पतालको आइसियू कक्ष जलमग्न भएको छ। अस्पतालको छानो चुइएर आइसियू जलमग्न भएपछि त्यहाँ उपचारात जटिल र संवेदनशील अवस्थाका बिरामीलाई तत्काललाई नभिज्ने गरी व्यवस्थापन गरिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। चालु आर्थिक वर्षको 8 महिनामा मात्रै मुलुकले तिर्न बाँकी खुद सार्वजनिक ऋण करिब 2.25 खर्ब रुपैयाँ बढेको छ। गत सालदेखि फागुनसम्म संघीय सरकारले तिर्न बाँकी सार्वजनिक ऋण करिब 12% बढेको छ। शुक्रबार अर्थमन्त्री विष्णु पौडेलले सार्वजनिक गरेको आर्थिक वर्ष 2077-78 को आर्थिक सर्वेक्षणले यस्तो देखाएको हो। अर्थमन्त्री पौडेलले भन्नुभयो, गत फागुनसम्म तिर्न बाँकी खुद सार्वजनिक ऋण 15 खर्ब 89 अर्ब 46 करोड रुपैयाँ पुगेको छ। यो सोही अवधिको कुल गारस्थ उत्पादनको 37.3% हो। कुल गारस्थ उत्पादन जीडीपी का हिसाबले 37.3% हालसम्मकै उच्च हो। विगतको आँकडा अनुसार केपी शर्मा ओलीको सरकारको नेतृत्व गरेपछि सार्वजनिक ऋण करिब 7 खर्ब रुपैयाँ बढेको छ। यो सरकार आउनु पूर्व 9 खर्ब 16 अर्ब रुपैयाँ मात्र सार्वजनिक ऋण थियो। आगामी असार मसान्तसम्म यो रकम दोब्बर हुने निश्चित छ। दुई आर्थिक वर्षमा तिर्नुपर्ने खुद आन्तरिक ऋण करिब 10%ले बढेको देखिन्छ। चालु आर्थिक वर्षको गत फागुनसम्म 1 खर्ब 12 अर्ब 52 करोड रुपैयाँ बराबर आन्तरिक ऋण परिचालन भएको अर्थमन्त्री पौडेलले बताउनुभयो। तर चालु आर्थिक वर्षमा सरकारले 2 खर्ब 25 अर्ब रुपैयाँ आन्तरिक ऋण परिचालन गर्ने लक्ष्य तय गरेको थियो। यसमध्ये बाँकी ऋण उठाउन राष्ट्र बैंकले तालिका सार्वजनिक गरिसकेको छ। आर्थिक वर्ष 2076-77 मा 1 खर्ब 94 अर्ब 90 करोड रुपैयाँ आन्तरिक ऋण परिचालन गरेको थियो। अनिता सुन्न, म मोबाइल रिचार्ज गरेर आउँछु है। कहाँ यस्तो बेलामा पनि मोबाइल रिचार्ज गर्न बाहिर जाने? कोभिडको यस्तो महामारी छ। हो नि त, मैले कस्तो बिर्सेको। खुरुक्क घरबाट गर्न छोडेर कामको टेन्सनले गर्दा यति सजिलो बेलामा पनि मोबाइल रिचार्ज गर्न बाहिर जान लागेको। सिटिजन बैंकको मोबाइल बैंकिङबाट मोबाइल रिचार्ज गर्न छोडेर थैत्तिरिका। हिजो भर्खर बत्तीको बिल आएको छ, त्यो पनि पेमेन्ट गरिदिनु है। असाध्यै बाबुको स्कुलबाट पनि एसएमएस आएको छ, अनलाइन क्लासको पनि बिल तिर्नु पर्ने। हुन्छ, म मेरो मोबाइल बैंकिङबाट सुरक्षित र भरपर्दो तरिकाले बत्तीको बिल, बाबुको स्कुलको फी आजै तिरिदिन्छु। अनि तिमीले पनि शपिङ गर्दा मोबाइल बैंकिङ नै प्रयोग गर्नु है। भइहाल्छ नि। अनि अरु के गर्न मिल्दो रहेछ त डिजिटल मोबाइल बैंकिङबाट? सिटिजन्स बैंकको मोबाइल बैंकिङबाट हामीले बत्तीको, धाराको, एयरलाइन टिकट खरिद, इन्टरनेटको बिल भुक्तानी, टिभी को रिचार्ज, इन्स्योरेन्सको प्रिमियम तिर्ने तथा अन्य दैनिक कारोबार गर्न शपिङदेखि लिएर अरु कति गर्न मिल्छ। त्यसैले गर्दा त मैले मेरो सिटिजन्स बैंक भन्छु नि। विस्तृत जानकारीको लागि सिटिजन्स बैंकको नजिकैको शाखाहरूमा सम्पर्क गर्नुहोस्। सिटिजन्स बैंक इन्टरनेशनल लिमिटेड। सरकारका 24 सार्वजनिक संस्थानले 48 अर्ब 29 करोड 82 लाख रुपियाँ नाफा कमाएका छन्। मुलुकमा 44 सार्वजनिक संस्थान छन्, तीमध्ये 24 संस्थानले नाफा कमाएका हुन्। आर्थिक वर्ष 2075-76 को तुलनामा भने खुद नाफा 1.21% घटेको छ। अर्थ मन्त्रालयले हिजो सार्वजनिक गरेको आर्थिक सर्वेक्षण अनुसार 2075-76 मा संस्थानहरूको खुद नाफा 48 अर्ब 89 करोड 16 लाख रुपियाँ थियो। 75-76 मा 27 संस्थानले नाफा कमाएका थिए। अहिले नाफा कमाउने संस्थानको संख्या र खुद नाफा पनि घटेको छ। तर लाभांश भने 48.87% बढेको जनाइएको छ। सर्वेक्षण अनुसार नाफामा सञ्चालित संस्थानबाट आर्थिक वर्ष 2076-77 मा 14 अर्ब 79 करोड 95 लाख लाभांश प्राप्त भएको छ, जबकि आर्थिक वर्ष 75-76 मा 9 अर्ब 47 करोड 80 लाख लाभांश प्राप्त भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका राष्ट्रपति जो बाइडेनले 60 खर्ब डलर बराबरको वार्षिक बजेट सार्वजनिक गर्नुभएको छ। अमेरिकामा कर वृद्धिको योजनासहित राष्ट्रपति बाइडेनले वार्षिक बजेट घोषणा गर्नुभएको हो। नयाँ सामाजिक कार्यक्रममा उच्च वृद्धिसँगै जलवायु परिवर्तन विरुद्धको लगानीलाई उच्च प्राथमिकतामा राखिएको छ। राष्ट्रपतिको बजेट निकै ठूलो भएको भन्दै विपक्षी रिपब्लिकन सिनेटर लिन्डसे ग्राहमले आलोचना गर्नुभएको छ। सो महत्वाकांक्षी बजेट अमेरिकै दुवै सदनबाट पारित हुनुपर्नेछ।
राष्ट्रपतिको बजेट योजनाले सन् 2031 सम्म कुल गारस्थ उत्पादन जीडीपीको अनुपातमा ऋण 117% बढ्न सक्ने बीबीसीले उल्लेख गरेको छ। व्यवसायबाट हुने फाइदा, व्यवसायी तथा उच्च आय गर्ने व्यवसायीबाट 30 खर्ब डलर कर असुल्ने बजेटमा उल्लेख छ। अब खेल समाचार। जापानमा हुने टोकियो ओलम्पिकका लागि नेपाली सुटिङ खेलाडी कल्पना परियारले वाइल्ड कार्ड प्राप्त गरेकी छन्। उनले हिजो नेपालको प्रतिनिधित्व गर्दै टोकियो ओलम्पिकमा सहभागी हुने निश्चित गरेका हुन्। कल्पनाले 10 मिटर एयर राइफलमा प्रतिस्पर्धा गर्नेछन्। उनी टोकियो ओलम्पिकका लागि वाइल्ड कार्ड प्राप्त गर्ने पहिलो खेलाडी पनि भएकी छन्। टोकियो ओलम्पिक जुलाई 23 देखि अगस्त 8 सम्म हुनेछ। कल्पनासँगै नेपालका 4 खेलाडीको प्रतियोगितामा सहभागी हुने निश्चित भएको छ। सहभागी हुने 3 खेलाडीमा पौडीकी गौरीका सिंह र एलेक्स शाह तथा एथलेटिक्सका म्याराथन धावक गोपीचन्द्र पार्की छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशभर सामान्यदेखि पूर्णतया बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा अहिले वर्षा भइरहेको महाशाखाले जनाएको छ। यस्तै हाल चक्रवात यास पश्चिम उत्तर पश्चिम सर्ने क्रममा कमजोर रहेकाले न्यून चापीय क्षेत्रको प्रभाव कम रहेको महाशाखाको अनुमान छ। आजदेखि मौसममा सामान्य सुधार हुँदै जाने मौसमविद शान्ति कणेलले जानकारी दिनुभयो। केही देर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 9 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 53 मिनटमा हुनेछ। हवस् त कान्तिपुर डायरीले यही सकिन्छ। सुरज र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।